नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली फ्यामिली किचनमा। आजको हाम्रो रेसिपी छ गिलो रोटी। यो गिलो रोटी के हो त, कसरी बनाउने यसलाई? साधारणतया गिलो रोटी बिहानै ब्रेकफास्टसँग खाने गरिन्छ। यसलाई नेपाली भान्सामा चिनी मिसाएर पकाउने गरिन्छ, तर आज म चिनी रहित गहुँको गिलो रोटी बनाएर देखाउन गइरहेको छु। यो गिलो रोटी अथवा नेपाली प्यानकेक बनाउन एकदमै सजिलो छ। झटपट 5-10 मिनेट भित्रमा पाकिहाल्छ। ल सुरु गरौँ है त आजको हाम्रो रेसिपी। बनाउनका लागि सुरुमा हामी 2 कप गहुँको पिठो लिन्छौँ। त्यसमा थोरै पानी हालेर बिस्तारै व्हिस्कले चलाउँदै जान्छौँ। गहुँको पिठोमा हामीले केही पनि मिसाउँदैनौँ, किनभने अन्तिममा हामीले त्यही रोटीमा मह मिसाएर खान पनि सक्छौँ। यसरी व्हिस्क गर्दा बीचबीचमा पानी थप्दै जानुपर्छ। रोटीको ब्याटरमा सानो सानो डल्लो भने रहनु हुँदैन। त्यसैगरी हामीले तयार गरेको ब्याटर धेरै बाक्लो तथा धेरै पातलो पनि हुनु हुँदैन। राम्रो तथा सानो सानो डल्ला डल्ली रहित ब्याटर बनाउनको लागि अन्तिममा हामीले त्यो ब्याटरलाई व्हिस्कको सहायताले अलि छिटो छिटो चलाउँछौँ। अब हाम्रो पिठोको ब्याटर पकाउनको लागि रेडी भयो। त्यसको लागि सुरुमा हामी ग्यास अन गर्छौँ र त्यसमा एउटा प्यान बसाल्छौँ। 1 चम्ची घिउ अथवा तेलले प्यानलाई राम्रोसँग ग्रिज गर्छौँ। तावा हल्का तातो भइसकेपछि 1 डाडु ब्याटरलाई हामीले त्यसमा खन्याउँछौँ। अब त्यो हालेको ब्याटरलाई हामीले हातबाट यसरी चारैतिर फैलाउँछौँ। यस्तो गर्दा हाम्रो हातले कतिको तातो सहन सक्छ त्यो अनुसारले बिस्तारै फैलाउनु पर्छ। अथवा त्यो ब्याटरलाई हामीले यसरी डाडुको पछाडिको भागबाट पनि फैलाउन सक्छौँ। यसरी ब्याटर फैलाउँदै गर्दा हामीले एकदमै पातलो हुने गरी फैलाउनु पर्छ। ब्याटर चारैतिर फैलाइसकेपछि त्यसलाई सानो आगोको आँचमा बिस्तारै पाक्न छोड्छौँ। माथिपट्टि यसरी ब्याटर सुकिसकेपछि त्यसलाई हामीले अर्कोपट्टि फर्काउँछौँ। अर्को साइड हामीले एकछिन राम्रोसँग पाक्नको लागि छोड्छौँ। त्यो साइड पनि राम्रोसँग पाकिसकेपछि त्यसलाई फेरि हामी अर्को साइड फर्काउँछौँ र एउटा पुन्युले चारैतिर बिस्तारै बिस्तारै थिच्छौँ। त्यसरी प्रेस गर्दै जाँदा रोटीमा हामीले कतै कतै सानो सानो फुलेको पनि देख्न सक्छौँ। अब हाम्रो गिलो रोटी राम्रोसँग पाकिसकेको छ। यो रेसिपीलाई तपाईले आफ्नो घरमा पनि बनाइसक्नु भएको हुन सक्छ। यदि तपाईले बनाउनु भएको छैन भने एकपल्ट बनाएर आफ्नो परिवारसँग इन्जोय गर्न सक्नुहुन्छ। यो रेसिपी डायबिटिजका पेसेन्टहरूको लागि पनि एकदमै हेल्दी मानिन्छ। यसलाई हामी सर्भिङ प्लेटमा खन्याउँछौँ। यो स्वस्थकर ब्रेकफास्ट हरेक उमेर समूहका व्यक्तिलाई हामीले दिन सक्छौँ। साथसाथै 1 वर्षभन्दा माथिका बालबालिकालाई पनि हामीले यो ब्रेकफास्ट राम्रोसँग खुवाउन सक्छौँ। यदि हामीले 1 वर्ष मुनिका बच्चालाई दिन्छौँ भने हामीले दुध र मह भने दिनु हुँदैन। रोटीलाई हामीले ब्रेकफास्टको रूपमा तातो दुध र महसँग सर्भ गर्न सक्छौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा कमेन्ट र बेल बटन पनि प्रेस गर्न नभुल्नुहोला। यसका साथै हाम्रो नेपाली फ्यामिली किचनको इन्स्टा, फेसबुक तथा टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यस्तै मिठो मिठो रेसिपी लिएर अर्को भिडियोमा पनि आउने नै छु। आजको लागि बाई बाई।